सम्पूर्ण साथीहरुमा नमस्कार। आज यो हामी विज्ञानको लाइफ प्रोसेस जीवन प्रक्रिया अन्तर्गतको च्याप्टर हामी पढ्न गइरहेका छौं। सम्पूर्ण साथीहरुलाई स्वागत छ। अब सुरु गर्नुभन्दा पहिला हामी यो च्याप्टरको बारेमा अलिकति बुझौं। जस्तो हाम्रो यो खरिदार अन्तर्गत यो लाइफ प्रोसेसमा जम्मा तीनवटा प्रश्न आउँछन् जसमा अंकबार 6 छ। एउटा प्रश्नको 2 को रेटले जम्मा 6 अंक आउँछ। त्यसकारणले गर्दा 3टा प्रश्न तयारी गर्नुपर्ने हुन्छ। यसमध्ये आज हामी जम्मा 4वटा सब टपिक छन् यसमा। त्यसमध्ये पहिलो सब टपिक श्वास प्रश्वास, प्रकाश संश्लेषण र उत्सर्जन को विषयमा हामी अघि बढ्दै छौं। ओके, म सुरु गरे अब। सबभन्दा पहिले यो जीवन प्रक्रिया लाइफ प्रोसेस मा श्वास प्रश्वास, प्रकाश संश्लेषण र उत्सर्जन गरेर जम्मा 3टा सब टपिक्सको बारेमा आज हेर्छौं है हामी। अब सबभन्दा पहिले श्वास प्रश्वासमा ओके, सबभन्दा पहिले साधारण अर्थमा हामीले जेनरली श्वास प्रश्वास भनेको रेस्पिरेसन इज द एक्सन अफ ब्रिथिङ। यो भनेको चाहिँ सास फेर्ने कार्यलाई हामी श्वास प्रश्वास भन्छौं। सास फेर्ने कार्यलाई हामी श्वास प्रश्वास भन्छौं। सामान्य बुझाइमा यो जेनरल थिंकिङमा यो साधारण रूपले हामीले बुझ्ने प्रक्रिया यही हो। जोसुकैले पनि बुझ्ने साधारण अर्थ नै यही हो। रेस्पिरेसन इज द एक्सन अफ ब्रिथिङ। तर हामीलाई साधारण अर्थले मात्र नभई यसका बृहत बहुआयामिक अर्थ पनि जान्नु उत्तिकै उपयुक्त रहन्छ। त्यसकारणले गर्दाखेरि अब यसलाई व्यापक अर्थमा श्वास प्रश्वास प्रक्रिया भनेको एउटा जैविक प्रक्रिया हो जसमा जीवको कोशिकाहरूले अक्सिजन र ग्लुकोजको संयोजन गरेर ऊर्जा प्राप्त गर्दछन् र परिणाम स्वरूप कार्बन डाइअक्साइड र पानी उत्पन्न हुन्छ। अब यो श्वास प्रश्वास भनेको चाहिँ जैविक प्रक्रिया हो। यो जीवहरुमा मात्र हुन्छ, लिभिङ बिङ्सहरुमा मात्र हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि जीवको कोशिकाहरूले अक्सिजन र ग्लुकोजको संयोजन गरेर अक्सिजन र ग्लुकोज चाहिँ दुईटा मिसिएर त्यसमा रासायनिक प्रतिक्रिया भएर के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र पानी उत्पन्न हुन्छ। त्यो कार्बन डाइअक्साइड र पानी भनेको चाहिँ बाइ प्रोडक्टको रूपमा मात्र उत्पन्न हुन्छ, ऊर्जा हुन्छ त्यसको मेन मेजर प्रोडक्टको रूपमा चाहिँ। त्यसकारणले यसको व्यापक अर्थमा हामी यसलाई समग्र ओभरअल रूपमा के बुझ्न सक्छौं भने श्वास प्रश्वास भनेको चाहिँ जुन जैविक प्रक्रिया हो, जीवहरुमा हुने प्रक्रिया हो जसमा चाहिँ अक्सिजन र ग्लुकोजको रासायनिक प्रतिक्रिया भएर ऊर्जा प्राप्त हुन्छ। ऊर्जा सँगसँगै कार्बन डाइअक्साइड र पानी पनि उत्पन्न हुन्छ। त्यसकारणले गर्दा हामी समग्रमा श्वास प्रश्वास भनेको चाहिँ एउटा ऊर्जा प्राप्त गर्ने प्रक्रियाको रूपमा पनि यसलाई हामी हेर्न सक्छौं है। यो चाहिँ ऊर्जा प्राप्त गर्ने प्रक्रियाको रूपमा पनि हामी यसलाई अर्थ्याउन सक्छौं व्यापक अर्थमा है। ओके, अब नेक्स्ट हामी जाउँ यसैको सँगसँगै जोडिएका शब्दावलीहरुको हामीले अर्थ पनि जान्दै जानुपर्ने हुन्छ। अब श्वास प्रश्वास एक क्याटाबोलिक प्रक्रिया हो। अब यो क्याटाबोलिक भन्ने शब्द चाहिँ एउटा बायोलोजिकल शब्द हो। यसको अर्थ सामान्य छ तर अलिकति सुरुमा सुन्दाखेरि हामीले अलिकति हामीले दैनिक जीवनमा प्रयोग नगरेको कारणले गर्दाखेरि यो अलिकति अनौठो जस्तो लाग्यो मात्रै हो। यो क्याटाबोलिक भनेको चाहिँ टुक्रिने प्रक्रिया हो। जटिल माध्यमबाट सरल माध्यममा जाने प्रक्रिया हो यो क्याटाबोलिक प्रक्रिया भनेको चाहिँ। सामान्य अर्थमा भन्नाले टुक्रिने प्रक्रिया, टुक्रिने कार्यलाई हामी क्याटाबोलिक भन्छौं। ओके, नेक्स्ट। अब हामी के छ भन्दाखेरि यसमा 1 मोल ग्लुकोजमा 180 ग्राम ग्लुकोज हुन्छ। अब ग्लुकोजको के छ है यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा 1 मोल ग्लुकोजमा चाहिँ जम्मा 180 ग्राम ग्लुकोज हुन्छ। 1 मोल ग्लुकोजमा मात्रै 1 मोल ग्लुकोजमा मात्रै 180 ग्राम हुन्छ।
यसको अर्थ चाहिँ सबै 1 मोलमा चाहिँ 180 ग्राम हुन्छ भन्ने चाहिँ होइन। फेरि यो 1 मोल ग्लुकोजमा मात्रै 180 ग्राम हुन्छ है। अब 1 मोल ग्लुकोज पूर्ण रूपमा क्याटाबोलाइज हुँदा 686 किलो क्यालोरी शक्ति निस्कन्छ। यो भनेको चाहिँ 1 मोल ग्लुकोज पूर्ण रूपमा टुक्नदा। अब यस्तो क्याटाबोलाइज हुने प्रक्रियाहरू धेरै छन्, यसका चेन रियाक्सनहरू धेरै छन्। तर यो 1 मोल ग्लुकोज अथवा 180 ग्राम ग्लुकोज चाहिँ क्याटाबोलाइज हुँदाखेरि चाहिँ 686 किलो क्यालोरी शक्ति निस्कन्छ। यो चाहिँ पूर्ण रूपमा क्याटाबोलाइज हुँदाखेरि, पूर्ण रूपमा टुक्रिदा है। अब ग्लुकोज पूर्ण रूपले क्याटाबोलिजम हुन ग्लाइकोलाइसिस, टीसीए साइकल र ईटीसी प्रक्रियाबाट गुज्रनुपर्छ। भन्नाले त्यो ग्लुकोज टुक्रिएर जुन एनर्जी प्राप्त गर्ने फर्मसम्म पुग्दाखेरि अथवा ऊर्जा प्राप्त गर्ने फर्मसम्म पुग्नलाई त्यो त्यति सजिलै एकैचोटि ग्लुकोजबाट एटीपीको फर्ममा जाने होइन। यसलाई 3टा प्रक्रिया छन् जेनरली। यो सँगसँगै यसका भित्र धेरै प्रक्रिया पनि छन्। तर हामीलाई जान्नुपर्ने, हामीले यो सिलेबसमा बुझ्नुपर्ने कुरा चाहिँ जम्मा 3टा साइकलको केही कन्सेप्चुअल कुराहरू चाहिँ बुझ्न जरुरी नै छ। त्यस अन्तर्गत ग्लाइकोलाइसिस, टीसीए साइकल र ईटीसी। ईटीसी भनेको चाहिँ इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भन्छ, यसको फुल फर्म चाहिँ ईटीसी भनेको। यी 3टा प्रक्रिया पार गरिसके पश्चात मात्र ग्लुकोजबाट एटीपी को रूपमा हामी ऊर्जा प्राप्त गर्न सक्छौं है। अब यो चाहिँ भयो श्वास प्रश्वास मेन कुराहरू। अब हामी यी साइकलहरू, यी प्रोसेसहरूको बारेमा केही कुरा अघि बढौं है। ओके, अब अर्को छ ग्लाइकोलाइसिस। यो जुन ग्लाइकोलाइसिसमा शाब्दिक रूपमा पनि हामीले के बुझ्न सक्छौं भन्दाखेरि ग्लाइकोलाइसिस, GLYCOLYSIS भन्नाले यो ग्लुकोज चाहिँ टुक्रिने प्रक्रिया भनेर पनि सजिलै यसको शब्दबाट पनि केही मात्रामा हामी अर्थ्याउन सक्छौं है। अब ग्लाइकोलाइसिस एउटा जैविक प्रक्रिया हो। यो जैविक प्रक्रिया हो है, जसमा ग्लुकोजको अणुहरू एटीपी र पाइरुवेटमा परिणत हुन्छन्। यो प्रक्रिया कोषभित्रको साइटोप्लाज्ममा हुन्छ। अब जुन ग्लुकोजको अणु हुन्छ, यो ग्लाइकोलाइसिस प्रक्रियामा चाहिँ के हुन्छ भन्दाखेरि ग्लुकोजका अणुहरू चाहिँ एटीपी र पाइरुवेटमा परिणत हुन्छन्। ग्लुकोज चाहिँ एटीपी र पाइरुवेटमा परिणत हुने जुन यो प्रक्रिया हुन्छ, यो प्रक्रिया नै वास्तवमा ग्लाइकोलाइसिस हो है। ग्लुकोज चाहिँ एटीपी र पाइरुवेटमा परिणत हुने जुन प्रोसेस हुन्छ नि, त्यो बिचको प्रोसेस, त्यही प्रोसेसलाई हामी भन्छौं ग्लाइकोलाइसिस। अब यो प्रक्रिया ग्लाइकोलाइसिस दुईटा हो सर? के भन्नुभयो सर? अगाडिपट्टि ग्लाइकोसिस भन्नुभएको थियो क्या होइन? अघिल्लो स्लाइडमा हेर्नु त। यो मिस्टेक भएछ सर, ग्लाइकोलाइसिस नै हो है। अगाडिको त्यो टाइपिङमा मिस्टेक भएछ है। ए ठीक ठीक सर। ओके, यो ग्लाइकोलाइसिस नै हो। अगाडि बढ्नु। यो प्रक्रिया कोषभित्रको साइटोप्लाज्ममा हुन्छ। अब यो ग्लाइकोलाइसिस प्रक्रिया जहिले पनि साइटोप्लाज्ममै हुन्छ है। यो कुरा बुझ्नुपर्ने कुरा यही हो। प्रश्न आउन सक्छ, ग्लाइकोलाइसिस प्रक्रिया कोषको कुन भागमा हुन्छ? माइटोकन्ड्रिया, साइटोप्लाज्म भन्दै यस्ता अप्सनहरू दिन सक्छ। त्यसकारणले गर्दा झुकिनु नहुने कुरा, हामी बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा ग्लाइकोलाइसिस प्रक्रिया चाहिँ साइटोप्लाज्ममै हुन्छ। ओके, त्यसपछि अर्को छ यो एटीपी। अब एटीपी को फुल फर्म पनि जान्नै पर्यो हामीले। एडिनोसाइन ट्राइफस्फेट भन्छ। एटीपी, एडिनोसाइन ट्राइफस्फेट। हाम्रो शरीरले एटीपी को रूपमा शक्ति प्राप्त गर्दछ। यसलाई इनर्जी करेन्सी अफ द सेल पनि भन्ने गरिन्छ। जुन हाम्रो शरीरले प्राप्त गर्ने जुन एनर्जी हुन्छ, के को फर्ममा हुन्छ भन्दाखेरि एटीपी को फर्ममा हुन्छ। त्यो एनर्जी को फर्मलाई चाहिँ वास्तवमा एटीपी भन्छौँ हामी है। त्यो एनर्जी को एक किसिमको फर्म हो। अब यसलाई चाहिँ यो एटीपी लाई चाहिँ, यो भन्नाले एटीपी लाई एनर्जी करेन्सी अफ द सेल भन्छ।
सेलको कोषको एनर्जीको फर्म हो भन्न खोजेको यसको है, यो बुझिहाल्नु। अब अर्को मेन कुरा अब आउँदैछ जुन टिसिए साइकल। यो साइकल चाहिँ के हो भन्दाखेरि जुन विभिन्न प्रक्रिया मार्फत यी साइकलहरू यी प्रक्रिया पुरा गरिसकेपछि मात्रै जुन एनर्जी प्राप्त हुन्छ है, त्यस कारणले गर्दा यो टिसिए साइकल इम्पोर्टेन्ट छ। अब यो टिसिए को फुल फर्म के हो भन्दाखेरि ट्राइकार्बोक्जाइलिक एसिड साइकल भन्छ, ट्राइकार्बोक्जाइलिक एसिड साइकल। अब यो चाहिँ के हुन्छ भन्दा शरीरमा शक्ति उत्पादन हुने प्रमुख प्रक्रिया हो, यो मुख्य साइकल हो, मुख्य चेन हो। यस प्रक्रिया कोषभित्रको माइटोकन्ड्रियामा हुने गर्छ। बिर्सिनै नहुने पोइन्ट आयो, यहाँ झुक्किनै नहुने पोइन्ट आयो। यो के भन्दाखेरि माइटोकन्ड्रियामा हुन्छ। यो टिसिए साइकल जहिले पनि माइटोकन्ड्रियामा हुन्छ र शरीरलाई आवश्यक 60 to 70% एटिपी यही प्रक्रियाबाट निर्माण हुन्छ। लगभग मैक्सिमम एटिपी यही टिसिए साइकलबाट हुन्छ। अब यहाँ के पनि हुन सक्छ भन्दाखेरि जस्तो 60 to 70% त टिसिए साइकलबाट भयो। अब फाल्टु भनेको 30 to 40% चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि कतिपय कुराहरू टिसिए साइकल पुरा नगरी पनि यो टिसिए साइकल ट्राइकार्बोक्जाइलिक एसिड साइकल पुरा नगरिकन पनि केही मात्रामा त्यो माइटोकन्ड्रियामा चाहिँ यो साइकल बिना पनि एनर्जी प्राप्त हुन्छ। तर के हुन्छ भन्दाखेरि यो माध्यमबाट यो टिसिए साइकलबाट चाहिँ जब यो साइकल पुरा गर्छ त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि धेरै मात्रामा एनर्जी उत्पादन हुन्छ। जति ग्लुकोज छ त्यसको म्याक्सिमम एफिसिएन्सी हुन्छ। अब केही चाहिँ त्यो यो साइकल पुरा नगरेर पनि आउँछ जुन चाहिँ एकदम लेस इफेक्टिभ हुन्छ, थोरै मात्रै एनर्जी प्राप्त गर्दछ। यस प्रक्रियाले हामीले श्वास प्रश्वास गर्न लिएको करिब 2/3 अक्सिजनको उपयोग गर्दछ। यो टिसिए साइकलले 3 भागको 2 भाग टिसिए साइकलमै कन्जम्सन हुन्छ, खपत हुन्छ। अक्सिजन हामीले जुन रेस्पिरेसनबाट लिएको श्वासबाट लिएको अक्सिजनको 2/3 चाहिँ यसैमा खर्च हुन्छ। टिसिए साइकललाई साइट्रिक एसिड साइकल र क्रेब्स साइकल पनि भनिन्छ। विशेष गरेर यसलाई चाहिँ वर्ल्ड वाइडली क्रेब्स साइकल भन्दा चाहिँ धेरै इफेक्टिभली बुझिन्छ है। यसलाई साइट्रिक एसिड साइकल, क्रेब्स साइकल पनि भनिन्छ। यस प्रक्रिया बारे हेन्स एडल्फ क्रेब, यो नाम चाहिँ साइन्टिस्टको नाम है, हेन्स एडल्फ क्रेब, 3टा मिलेर भनेको छ। हेन्स हात सम्झिने, एडल्फ हिटलर एडल्फ, क्रेब, यी 3टा कुरा मिलेर भनौँ है। यो साइन्टिस्टको नाम हो। उनले हेन्स एडल्फ क्रेबले सन् 1937 मा परेवामा गरिएको परीक्षणबाट पत्ता लगाएका थिए। भनेको यो टिसिए साइकल पनि हुन्छ है भनेर पत्ता लगाएका उनले। हेन्स एडल्फ क्रेबले कहिले भन्दा सन् 1937 मा। अब जब उनले जुन क्रेब साइकल हुन्छ भन्ने कुरा पत्ता लगाए त्यसपछि सन् 1953 को चिकित्सा तर्फको नोबेल प्राइज पनि दिइयो। उनले यही क्रेब साइकलको बारेमा अध्ययन गरेर पत्ता लगाएकै कारणले गर्दा उनलाई सन् 1953 को मेडिसिन तर्फको नोबेल प्राइज अथवा चिकित्सा तर्फको नोबेल प्राइज पनि दिएर सम्मान गरियो है। ओके सर, अब हामी नेक्स्ट जान्छौँ। केही हुन्छ सर, अगाडि बढौँ। ओके, अब अर्को छ श्वास प्रश्वास प्रक्रियाका प्रकारहरू। अब यो श्वास प्रश्वास प्रक्रियामा चाहिँ जेनरली एरोबिक्स रेस्पिरेसन र एनएरोबिक्स रेस्पिरेसन गरेर 2 भागमा विभाजन गरिएको छ यो श्वास प्रश्वास प्रक्रियालाई, रेस्पिरेसनलाई। अब यसमा यो प्रक्रिया जस्तो यसलाई चाहिँ हामीले तुलनात्मक रूपले हेर्यौं भने
कम्पेरेटिभ स्टडी गर्न पनि सहज हुन्छ भनेर यहाँ चाहिँ मैले चाहिँ एउटा टेबल जस्तो कम्पेरेटिभ टेबल जस्तो बनाएको छ, त्यही टेबल अनुसार चाहिँ हामी अध्ययन गर्छौँ। जबकि कम्पेरिजन गर्दाखेरि चाहिँ अलिक सहज पनि हुन्छ, हामीलाई बुझ्न पनि सहज हुन्छ। पहिला एरोबिक रेस्पिरेसनमा है, यो प्रक्रिया अक्सिजनको उपस्थितिमा हुन्छ। एरोबिक भन्ने बित्तिकै अक्सिजनको उपस्थितिमा हुने। अब एनारोबिकमा यो प्रक्रिया अक्सिजनको अनुपस्थितिमा हुन्छ। एनएरोबिक यो अक्सिजन चाहिएन, अक्सिजनको अनुपस्थितिमा। दोस्रोमा छ एरोबिकको, यो श्वास प्रश्वास प्रक्रिया ठुला तथा विकसित जन्तु तथा वनस्पतिमा पाइन्छ। अब यो चाहिँ ठुला तथा विकसित जन्तुहरूमा एरोबिक रेस्पिरेसन पाइन्छ। अब यो चाहिँ वेल डेभलप भएकोमा, जबकि उनीहरूको जीवहरू, उनीहरूको बडी स्ट्रक्चरहरू विकसित भइसकेका जनावर तथा वनस्पति। अब एनारोबिक चाहिँ यो श्वास प्रश्वास प्रक्रिया ब्याक्टेरिया र यस जस्ता सूक्ष्म जीवहरूमा, जुन चाहिँ जेनरली प्रोक्यारियोटिक जीवहरू भन्छ यिनीहरूलाई, यिनीहरूको सेल बडी स्ट्रक्चरहरू एकदमै अविकसित भएको जीवहरूमा चाहिँ यो एनारोबिक रेस्पिरेसन हुन्छ। अब एरोबिक रेस्पिरेसनमा अर्को छ, यो प्रक्रिया साइटोप्लाज्म र माइटोकन्ड्रियामा सञ्चालित हुन्छ। एरोबिक चाहिँ है, एरोबिक रेस्पिरेसन चाहिँ साइटोप्लाज्म र माइटोकन्ड्रियामा सञ्चालित हुन्छ। त्यसैगरी अर्को एनारोबिक चाहिँ साइटोप्लाज्ममा मात्र सञ्चालित हुन्छ। भन्छ एउटा कमन के भयो भन्दाखेरि साइटोप्लाज्ममा दुईटै हुने छ, तर एनारोबिक चाहिँ माइटोकन्ड्रियामा पनि हुन्छ, मा पनि हुन सक्छ। एनारोबिक चाहिँ साइटोप्लाज्ममा मात्र हुन्छ। अब अर्को छ, एन्ड प्रोडक्टको रूपमा CO2 र पानी निस्कन्छ यो एरोबिकमा चाहिँ। यो एन्ड प्रोडक्ट भन्नाले चाहिँ के बुझ्छौँ भन्दाखेरि बायो प्रोडक्ट। हामीले निकाल्नु पर्ने त कार्बन डाइअक्साइड र पानी त आवश्यक होइन, तर आवश्यक नहुँदै पनि कार्बन डाइअक्साइड र पानी चाहिँ निस्किन्छ यो एरोबिक रेस्पिरेसनमा। जस्तै के हो भन्दाखेरि अब जब हामीले अक्सिजन लिन्छौँ रेस्पिरेसनको माध्यमबाट, अक्सिजन लिएर खानेकुराबाट प्राप्त पौष्टिक तत्त्व अथवा ग्लुकोज, त्यो दुईटा बीच केमिकल रिएक्सन हुन्छ। केमिकल रिएक्सन भइसकेपछि त्यसमा एनर्जी उत्पन्न हुन्छ। हामीलाई चाहिएको त एनर्जी हो। एनर्जी सँगसँगै त्यसको बायो प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड र पानी पनि निस्कन्छ हो। त्यसलाई चाहिँ भन्छौँ हामी एन्ड प्रोडक्ट भनेको चाहिँ बायो प्रोडक्ट है। हामीलाई चाहिएको त एनर्जी, ऊर्जा हो, त्यो सँगसँगै चाहिँ कार्बन डाइअक्साइड र पानी पनि निस्किन्छ एरोबिक रेस्पिरेसन। अब एनारोबिक रेस्पिरेसनमा भनेको चाहिँ बायो प्रोडक्टको रूपमा अथवा एन्ड प्रोडक्टको रूपमा चाहिँ इथेनोल अथवा ल्याक्टिक एसिड र कार्बन डाइअक्साइड निस्कन्छ। अब कुनैमा इथेनोल निस्किन्छ, कुनैमा ल्याक्टिक एसिड र कार्बन डाइअक्साइड निस्किन्छ। यो चाहिँ एनारोबिक रेस्पिरेसनको बायो प्रोडक्टको रूपमा अथवा एन्ड प्रोडक्टको रूपमा चाहिँ है। ऊर्जा त निस्किन्छ दुईटैमा, एनर्जी त निस्किन्छ, त्यो सँगसँगै एन्ड प्रोडक्टको रूपमा चाहिँ यिनीहरू निक्लिने भयो। अब एरोबिक रेस्पिरेसनमा एउटा ग्लुकोजको अणुबाट 36 एटिपी उत्पादन हुन्छ। 36 एटिपी एनर्जी उत्पादन हुन्छ एउटा ग्लुकोजको अणुबाट। कहाँ भन्दा एरोबिकमा चाहिँ। तर यता एनारोबिक रेस्पिरेसनमा चाहिँ एउटा ग्लुकोजको अणुबाट 2टा एटिपी मात्र उत्पादन हुन्छ। भनेपछि हेरौँ त, हामी कम्पेरेटिभ स्टडी गर्दा यता 36 उता 2 भनेपछि त एरोबिक रेस्पिरेसन भनेको चाहिँ एकदम यसबाट चाहिँ धेरै मात्रामा एनर्जी उत्पादन हुने रहेछ, एनर्जी प्रड्युस हुने रहेछ भन्ने कुरा हामी बुझ्यौँ। अब हामी अर्को जाउँ है। हुन्छ सर, अगाडि जाउँ सर। ओके, श्वास प्रश्वास प्रक्रियाका प्रकारहरू। अब जम्मा यो प्रकारहरूमा चाहिँ यो चाहिँ एरोबिक रेस्पिरेसनको टाइप्सहरू है। यिनीहरू दिया चाहिँ हामी यसमा पढ्दैछौँ। एउटा हुन्छ एक्सटर्नल रेस्पिरेसन,
एक्सटर्नल रेस्पिरेसन, बाह्य श्वास प्रश्वास। अर्को छ इन्टरनल रेस्पिरेसन जसलाई हामी भन्छौँ आन्तरिक श्वास प्रश्वास, र अर्को सेलुलर रेस्पिरेसन, यसलाई भन्छौँ हामी कोशीय श्वास प्रश्वास। ओके, अब यसको हामी प्रत्येकको के हो भन्ने कुरा बुझ्दै जान्छौँ। अब एक्सटर्नल रेस्पिरेसन भन्ने बित्तिकै शरीर र बाह्य वातावरण बीच हुने ग्यासहरूको एक्सचेन्ज प्रक्रियालाई एक्सटर्नल रेस्पिरेसन भन्छौँ हामी। शरीर र बाह्य वातावरणको जुन बाहिरपट्टि शरीर र बाहिरी वातावरण बीचमा चाहिँ ग्यासहरूको साटफेर हुने प्रक्रिया, जस्तो हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फ्याँक्छौँ, यो प्रक्रिया बाहिर हुने प्रक्रिया एक्सटर्नल रेस्पिरेसन। यो रेस्पिरेसन शरीरभित्र फोक्सोको एल्भोलीमा हुन्छ। एल्भोलीमा हुन्छ भनेको यो एल्भोली भन्ने चाहिँ कहाँ हुन्छ भन्दा ठ्याक्क जस्तो हामी नोजबाट जेनरली सामान्यतया हामी नोजबाट हावा लिन्छौँ। अब यो घाँटिनेर यहाँ फाइनेक्स हुन्छ, त्यो फाइनेक्स हुँदै हुँदै श्वास नली मार्फतबाट लङ्समा जान्छ। ठ्याक्कै तल त्यो लङ्स चाहिँ दुईतिर हुन्छ, राइट र लेफ्टमा। दुईतिर भइसकेपछि त्यहाँबाट त्यो श्वास नली पनि बाँडिन्छ क्या, दुईतिर जान्छ। फेरि दुईतिर, किन लङ्सको दुईतिरै जानु पर्यो, एयर त ठ्याक्क बाँडिन्छ। बाँडिएर गइसकेपछि त्यो अर्को त्यो श्वास नली हुन्छ सब डिभाइडेड, अथवा त्यो बाँडिएर गएको श्वास नली हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि झोला झोला आकृतिको, ब्याग ब्याग आकृतिको एउटा स्ट्रक्चर हुन्छ जसलाई भन्छौँ एल्भोली भनेर भन्छौँ। त्यो ब्याग स्ट्रक्चरको हुन्छ है, त्यो भित्रपट्टि, त्यो फोक्सोको भित्र इन्टरनल सेपमा हुन्छ। त्यो थोरेस क्याभिटी भन्छ, थोरासिस क्याभिटी भन्छ, जुन त्यो भित्रीको खाली भागलाई थोरासिस क्याभिटी भन्छ, हो त्यो भित्रपट्टि हुन्छ एल्भोली भने चाहिँ। अब यस प्रक्रियामा त्यो भित्रपट्टि हुन्छ है, यो चाहिँ यो रेस्पिरेसन चाहिँ है, यो के अरे त्यो भित्र जाने चाहिँ हावा चाहिँ त्यहाँ जान्छ भन्न खोजेको मैले। अब यस प्रक्रियामा शरीरले अक्सिजन लिने र बाह्य वातावरणलाई कार्बन डाइअक्साइड ग्यास दिने गर्छ। अक्सिजन लिने, कार्बन डाइअक्साइड दिने गर्छ। यो एक्सटर्नल रेस्पिरेसन भन्छ। यो भयो एक्सटर्नल रेस्पिरेसन। नेक्स्ट इन्टरनल रेस्पिरेसनमा रगत, ब्लड र तन्तुहरू बीचमा हुने ग्यासहरूको एक्सचेन्ज प्रक्रियालाई इन्टरनल रेस्पिरेसन भनिन्छ। अब रगत र तन्तुहरू बीचमा हुने ग्यासको एक्सचेन्जेसन, यो रेस्पिरेसन शरीरभित्र रक्त केशिकाहरू अथवा क्यापिलरीजमा हुन्छ। यस प्रक्रियामा शरीरका तन्तुहरूले रगतले ल्याएका अक्सिजन लिने र रगतलाई कार्बन डाइअक्साइड ग्यास दिने कार्य गर्छ। अब यो इन्टरनल रेस्पिरेसनमा चाहिँ भनेको के हुन्छ भन्दाखेरि अब अक्सिजन हाम्रो शरीरभित्र प्रवेश गरिसकेपछि के हुन्छ भन्दाखेरि अब रगतमा त नियमित रूपले ब्लड त हाम्रो शरीरको प्रत्येक कोष कोषमा पुगिरहनु पर्ने हुन्छ। त्यो निरन्तर प्रक्रिया चलिरहेको हुन्छ। हाम्रो एक्सटर्नल रेस्पिरेसनको माध्यमबाट हाम्रो शरीरभित्र आवश्यक पर्ने अक्सिजन पनि प्रवेश गरिसक्यो। अब अनावश्यक कार्बन डाइअक्साइड पनि बाहिर फ्यालिँदैछ। यसो हुँदाखेरि फोक्सोमा के पुग्यो भन्दाखेरि अक्सिजन पुग्यो लङ्समा। त्यो पुगेपछि के हुन्छ भन्दाखेरि त्यो अक्सिजन भनेको त हाम्रो शरीरको प्रत्येक अङ्ग अङ्गमा भएका प्रत्येक कोष कोषमा त्यो अक्सिजन पुग्नुपर्छ। त्यो अब जस्तो हाम्रो कुनै खुट्टाको एउटा सेलमा अक्सिजन आवश्यक पर्यो भने त ब्लडको माध्यमबाट जाने हो, र त्यहाँनिर त्यो खुट्टाको सेलमा त्यो अक्सिजन पुग्छ। अक्सिजन पुगिसकेपछि त्यहाँ पनि पौष्टिक तत्त्व आइपुगेको हुन्छ। त्यहाँ अब फेरि के हुन्छ भन्दाखेरि यही रासायनिक प्रतिक्रिया हुन्छ, केमिकल रिएक्सन हुन्छ, र त्यहाँ फेरि के हुन्छ, एनर्जी पनि उत्पन्न हुन्छ, सँगसँगै कार्बन डाइअक्साइड र पानी पनि उत्पन्न हुन्छ। अब त्यो कार्बन डाइअक्साइड त्यहाँ अक्सिजन पुर्यायो ब्लडले, फेरि त्यो ब्लडले के गर्छ भन्दाखेरि अशुद्ध रगत भन्छ नि, त्यो कार्बन डाइअक्साइड मिसेको फेरि सर शुद्ध बनाउनलाई कहाँ ल्याउँछ भन्दाखेरि माथिल्लो भेनाकाबाट तल्लो भेनाकामा ल्याउँछ। हो, यो आवश्यक पर्ने अक्सिजन हाम्रो शरीरको विभिन्न कोषमा पुर्याउने अनावश्यक कार्बन डाइअक्साइड चाहिँ फेरि शुद्ध बनाउनको लागि माथिल्लो भेनाकाबा अथवा तल्लो भेनाकाबासम्म ल्याउने जुन यो एउटा प्रक्रिया हुन्छ, यसलाई भन्छ इन्टरनल रेस्पिरेसन, आन्तरिक श्वास प्रश्वास। अब अर्को तेस्रोमा छ
सेलुलर रेस्पिरेसन। अब जीवको कोशिकाहरूले अक्सिजन र ग्लुकोजको संयोजन गरेर ऊर्जा प्राप्त गर्ने र परिणामस्वरूप कार्बन डाइअक्साइड वाटर उत्पन्न हुने क्रियालाई सेलुलर रेस्पिरेसन भन्छ। अब चाहिँ के भयो भन्दाखेरि सेलमा अक्सिजन र ग्लुकोज बीच केमिकल रिएक्सन भएर ऊर्जा सँगसँगै कार्बन डाइअक्साइड र वाटर उत्पन्न हुने जुन यो प्रक्रिया हुन्छ आन्तरिक सेलभित्र, यसलाई चाहिँ भन्छौँ हामी सेलुलर रेस्पिरेसन। यो सेलुलर रेस्पिरेसन भन्ने बित्तिकै यो सेलभित्र हुन्छ। जबकि सेलुलर रेस्पिरेसनको माध्यमबाट चाहिँ त्यहाँ के उत्पन्न हुन्छ भन्दाखेरि ऊर्जा उत्पन्न हुन्छ। सँगसँगै बाइ प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड र वाटर पनि हुन्छ। त्यो फेरि कार्बन डाइअक्साइड र वाटर अघिकै प्रक्रिया मार्फत अथवा इन्टरनल रेस्पिरेसनकै माध्यमबाट फेरि आउँछ। यही चेन रिएक्सन चाहिँ निरन्तर रूपमा हुन्छ। यी तिनैवटालाई समग्रमा हामी के भन्छौँ भन्दाखेरि एक्सटर्नल इन्टरनल र सेलुलरलाई समग्र रूपमा हामी भन्छौँ एरोबिक रेस्पिरेसन। ठिकै छ नि सर? हजुर सर, एकदम अगाडि बढ्नु सर। ओके। प्रकाश संश्लेषण प्रक्रिया आयो है। अब के आज यति गर्ने सर? ओके, ठिकै छ नि त सर। अब